यो टिन एजमा चाहिँ सकेसम्म कसैले पनि लभ नगर्न राम्रो के। किन भन्नु न, किनभने अब हामी जो केटाकेटी लभ पऱ्यो त्यो बिहे गरेर त राम्रै हो। अब हाम्रो गाउँघरमा त मागी बिहे हुन्छ, अनि स्कुल जाँदा वा मेला पाता जाँदा लभ पऱ्यो छोडेर बिहे अन्त्य गर्नु परिहाल्यो। अनि पछि सपना देखिँदो रहेछ के। अनि त्यो लभ गरेर माया प्रीति गाँसेको अनि डाहा हुने सपनामा एकदम ऐठान हुने, अनि झल्यास बिउज्यो होस् म बुढा वा बुढीसँगै सुत्रिरहेको हुन्छ। अब भन्नु भएन है। अनि दिनभरि अनिदो हुने, 2 बजी बिउजिहाल्छ राति। कहिले रात जाला जस्तो यता फर्के उता फर्के गाह्रो हुँदो रहेछ। हुन त मलाई मात्र हो कि, अब अरूले पनि हुँदो हो है, तर तपाईँलाई नै हुन्छ होला, भन्न मात्र नसके त हो नि। त्यस कारणले मेरो भनाइमा चाहिँ जोसँग लभ पार्नुहुन्छ त्यसमा बिहे नै गर्नुहोस्, होइन भने लभ नपार्नुहोस्। किनकि अब बुढेसकालमा फेरि उयो सपना देख्यो अनि कसलाई भन्ने, ऐठन खेप्यो बस्यो दिनभरि हाई हाई गऱ्यो, निन्द्रा पुग्दैन, गाह्रो हुन्छ के। यो मनमा लागेको कुरा यसले चाहिँ लाज नमानिकन भने चाहिँ हुन चाहिँ हो भनेर कमेन्ट गर्नुहोस्, नगरे स्क्रोल गरिदिनुहोस्।